अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। हर एक किस्म को प्रशंसा अल्लाह को लागी छ जो संपूर्ण संसार को पालन करता हो। हामी उसैको प्रशंसा गर्छौं र उसैसँग मदद चाहन्छौं र उसैसँग क्षमा याचना गर्छौं र अन्तिम सन्देष्टा श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र वहाँका परिवार र वहाँका साथीहरू र पर्ले हुने दिनसम्म अनुसरणकर्ताहरूमाथि अल्लाहको धेरै धेरै शान्ति होस्। मेरा प्रिय साथीहरू, अल्लाह को प्रशंसा र उसको अंतिम इष्टदूत श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि शान्ति पछि सर्वप्रथम म ऐसा इस्लामिक सेन्टर को यस भाषा हालमा यहाँ उपस्थित भएका सबै दाजुभाइहरूको स्वागत गर्दै आभार व्यक्त गर्दछु कि तपाईहरूले आफ्नो यो अमूल्य समय एउटा शुभ कार्यमा उपयोग गर्नुभयो र अति प्रसन्नता प्रकट गर्दछु कि तपाईहरूले इस्लाम प्रति ज्ञान, इस्लाम प्रति जानकारी लिने प्रस्तावना लिएर यहाँ उपस्थित हुनुभयो। त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस संसारमा अनेकौं प्रकारका धर्महरू छन् र ती सबै धर्महरूको मूल कुरो ईश्वर प्रति विश्वास राख्नु हो। किनकि यो समानता भन्नाले ईश्वर प्रति विश्वास मानिसको जन्मजात प्राकृतिक गुण हो, जसलाई कुनै पनि धर्मलाई मान्ने व्यक्तिले नकार्न अथवा इन्कार गर्न सक्दैन। तर धर्मको विषयमा छलफल र विश्लेषण गर्दा ईश्वर प्रति सही धारणा र विश्वासको जुन आधार र धारणा इस्लामले बताएको र त्यसको पुष्टि गरेको छ, त्यसलाई सत्यताको दृष्टिले हेर्दा थाहा हुन्छ कि वास्तवमा इस्लाम धर्ममा जन्मदेखि मृत्युसम्मको हरेक प्रश्नको उत्तर दिइएको छ। यस ठूलो संसारको निर्माणकर्ता र निर्माणको उद्देश्य, हाम्रो यो सांसारिक जीवन र जीवनको उद्देश्य, दुख सुख, मृत्यु र मृत्युपछि परलोकको जीवनको स्पष्टीकरण गरिएको छ। जातपात सानो ठूलोको कुनै भेद विच्छेद नगरिकन, कुनै किसिमको भेद विच्छेद नमानिकन समानताको आदेश दिइएको छ। भन्नाले आउनु हामी सत्य सृष्टिकर्ता, सत्य यस संसारको सत्य निर्माणकर्तातिर ज्ञान प्राप्त गरौं। इस्लाम धर्म अनुसार यो ठूलो संसार र यसमा रहेका सम्पूर्ण वस्तु र जीव जन्तुहरूलाई मात्र एउटा सर्वशक्तिमान हस्तीले निर्माण गर्नु भएको छ, जसलाई अल्लाह भनिन्छ। अब प्रश्न उठ्दछ कि अल्लाह भनेको को हो? अल्लाह अथवा ईश्वर को हुन सक्छ? त्यसका विशेषता के हुनु पर्छ? आउनु, अल्लाह कुनै मानव र बोट बिरुवा होइन। अल्लाह कुनै मूर्ति र कुनै वस्तुको चित्र पनि होइन। किनकि यी सबै आफू जस्तै, आफ्नो जस्तै कुनै एउटा वस्तुको सिर्जना गर्न सक्दैनन्, कुनै एउटा सामग्री अथवा आफू जस्तै कुनै एउटा सृष्टिको निर्माण, कुनै एउटा सृष्टिलाई बनाउन सक्दैनन्। बरु अल्लाह त त्यो हो जो आकाशमाथि विराजमान, ईश्वर त त्यो हो जुन एउटै आकाशमाथि आफ्नो सिंहासनमा विराजमान एउटा हस्ती हो। ऊ चाहिँ एक छ, उसबाहेक अरू कोही पनि ईश्वर छैन। हाम्रो जीवन र मृत्यु, हाम्रो जीवन र मरण, दुख सुख, हानि लाभ आदि हरेक कुरा उसैको हातमा छ। अत आउनु
अनुसन्धान गर्नु, अनुसन्धान गर्दै ईश्वरको बारेमा, ईश्वर अल्लाह को हुन सक्दछ त्यसको विषयमा पनि विश्लेषण गरौं, त्यसको विषयमा पनि छलफल गरौं। ईश्वर अल्लाहले स्वयं आफ्नो बारेमा मूल चारवटा विशेषताहरू बताउनु भएको छ र जुनसुकै हस्तीमा यो विशेषता, यो चारवटै विशेषता जुनसुकै हस्तीमा पाइन्छ त्यसलाई मात्रै ईश्वर भन्न सकिन्छ, जुन कुनै सृष्टिको विशेषता पनि हुन सक्दैनन्। आउनु अल्लाहले आफ्नो अन्तिम सन्देशता श्री मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै भन्नुभएको छ कि हे नबी, हे पैगम्बर, हे मेरा दूत, तपाईं सबैलाई भनिदिनुस्, बताइदिनुस् कि त्यो अल्लाह ईश्वर एक छ, त्यो ईश्वर एक छ, त्यो निरपेक्ष छ, त्यसलाई कसैको आवश्यकता छैन, त्यो कसैको आश्रित छैन, त्यो चाहिँ निरपेक्ष छ। उसबाट कोही जन्मेको छैन, उसबाट कोही जन्मेको छैन, न त ऊ कसैबाट जन्मेको छ। त्यो समकक्ष कोही पनि छैन, त्यसको बराबर कोही पनि छैन। आउनुस् ल त ती चारवटै विशेषतालाई छुट्याएर विचार गर्नु। सबभन्दा पहिलो विशेषता ईश्वरको हुन सक्छ। ईश्वरले आफै स्वयं बताइदिनु भएको छ कि ईश्वर एक हुनुपर्छ, ईश्वर एक हुनुपर्छ, अल्लाह एक हुनुपर्छ। यदि दुई भए भने त्यो ईश्वर हुन सक्दैन। त्यस्तै दोस्रो विशेषताको वर्णन अल्लाहले, ईश्वरले स्वयं आफै गर्नु भएको छ कि त्यो निरपेक्ष हुनुपर्छ, त्यो कसैको आश्रित हुन सक्दैन। यदि कसैको आश्रित भयो भने, कसैको आवश्यकता त्यसलाई पर्यो भने त्यो ईश्वर हुन सक्दैन, त्यो अल्लाह हुन सक्दैन। त्यस्तै अल्लाहले अझै पुष्टि गर्दै तेस्रो विशेषता बताउनु भएको छ कि ईश्वरको एउटा मूल विशेषता यो पनि हो, ईश्वर अल्लाह उसबाट कोही जन्मेको छैन र न त ऊ कसैबाट जन्मेको छ। भन्नाले न त उसको आमा बुवा छन्, न त ऊ कसैको सन्तान वा छोराछोरी हो। यदि यो खाले कुनै व्यक्ति भयो, यदि यो खाले कुनै व्यक्ति छ, कुनै सृष्टि छ जसको आमा बुवा छन् र जसको कुनै हस्ती छ जसको छोराछोरी पनि छन् भने त्यो ईश्वर हुन सक्दैन, त्यो ईश्वर हुन सक्दैन। र यो संसारमा आज तपाई हेरिकन विचार गर्नु, यो संसारमा कुनै एउटा हस्ती, कुनै एउटा वस्तु, कुनै एउटा सामग्री, कुनै एउटा सृष्टि यस्तो छ कि जसको आमा बुवा नहुन्, कुनै यस्तो छ कि जो सधैँको लागि यहाँ आएको छ, अमर होस्, छैन। ईश्वर चाहिँ अमर हुनुपर्छ। जो यो संसारमा, यो धरतीमा उत्पन्न भयो अथवा जोले सृष्टि, जसले जन्म पायो, जसको सृष्टि भयो, त्यसलाई एक दिन मर्नै पर्छ, त्यसको मरण चाहिँ अनिवार्य छ, अवश्य रूपले त्यो एक दिन मर्ने छ। त्यसले गर्दा मर्ने खालको कुनै वस्तु, कुनै चित्र, कुनै सामग्री, कुनै सृष्टि ईश्वर हुन सक्दैनन्। आउनु अल्लाहले, ईश्वरले आफ्नो विषयमा यसको पनि पुष्टि गर्नु भएको छ कि ईश्वर को हुनुपर्छ। चौथो विशेषता, जुन मूल विशेषता, यो पनि बताउनु भएको छ कि त्यो समकक्ष कोही पनि छैन, त्यसको बराबर कोही पनि छैन। यदि कुनै एउटा हस्ती, कुनै एउटा सृष्टि, कुनै एउटा वस्तु, त्यो जस्तो यदि अरू कोही पनि छ भने त्यो ईश्वर हुन सक्दैन। आउनु हामी आफ्नो यस सांसारिक जीवनमा बिना उद्देश्य कुनै काम गर्दैनौं र यस कुराको अल्लाहले, ईश्वरले जुन कुराको पुष्टि यसमा गर्नु भएको छ, विशेषता बताउनु भएको छ, त्यो विशेषता मात्र इस्लामले बताएको छैन, बरु हिन्दूवाद र अन्य धर्मले पनि यस कुरालाई ग्रहण गरेका छन्, यस कुरालाई स्वीकार गरेका छन्। आएको छ कि एकम ब्रह्म द्वितीय नास्ति, ईश्वर एउटै हुनुहुन्छ, दुईटा हुनुहुन्न, कदापि हुनुहुन्न। अझै पुष्टि तपाईलाई चाहियो भने मन्दिरको द्वारमा उभिनुहोस्, मन्दिरमा जाँदै गर्ने पुजारी, मन्दिरमा जाँदै गर्ने धर्मगुरु, वेद वाचन गर्ने धर्मगुरुसँग प्रश्न गर्नुहोस्, सोध्नुहोस्
कि ईश्वर कहाँ हुनुहुन्छ। उहाँले पनि आफ्नो चोर अंगुला ठाडो पारी आकाशतिर संकेत गर्दै भन्नुहुन्छ कि आकाशमा हुनुहुन्छ। आउनु, जब यति महान शक्तिशाली ईश्वर एउटै हुनुहुन्छ, आकाशमा हुनुहुन्छ, उहाँ नै यस संसारको निर्माणकर्ता, उहाँ नै यस संसारको सृष्टिकर्ता हुनुहुन्छ भने आउनुस्, हाम्रो यो हामीलाई यस संसारमा सृष्टि किन गर्नुभएको छ? हामी जुनसुकै हामी कुनै पनि आफ्नो यस संसारिक जीवनमा कुनै पनि काम बिना उद्देश्य गर्दैनौं भने के अल्लाहले हामीलाई यो जीवन, सोच विचार, हिल्ने डुल्ने शक्ति दिएर यति ठूलो कृपा र विशाल उपकार बिना उद्देश्य गर्नुभएको छ? बिना उद्देश्य गर्नुभएको छ? होइन, बरु अल्लाहले हामीलाई र हाम्रो कल्याणको लागि यस ठूलो ब्रह्माण्ड र संसारलाई एउटा महत्त्वपूर्ण उद्देश्यको लागि बनाउनु भएको छ, जसको पुष्टि ईश्वर अल्लाहले स्वयं आफ्नो पवित्र ग्रन्थ कुरानमा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, बताउनु भएको छ कि मैले जिन्नात र मानिस जातिलाई मात्र आफ्नो उपासनाको लागि मात्र यस कारण पैदा गरेको छु कि तिनीहरू मेरो उपासना गरून्। म तिनीहरूसित तिनीहरूबाट जीविका म चाहदैन, म यो पनि चाहदैन कि तिनीहरू मलाई खाना खुवाउन्। तसर्थ यो स्पष्ट भइहाल्यो कि हाम्रो जन्मदाता मात्र एउटै ईश्वर अल्लाह हुन् र मात्र आफ्नो उपासनाको लागि यस संसारमा हाम्रो सृष्टि गर्नुभएको छ। यसले गर्दा हामीमाथि अनिवार्य हुन्छ कि त्यस उद्देश्यलाई पूरा गरौं। यदि हामी एउटै अल्लाहको उपासना गरी आफ्नो संसारमा आउने मूल उद्देश्यलाई पूरा गर्छौं भने यस लोकमा र मरेपछि परलोकमा सफलता र मुक्ति पाउन सक्छौं। र यदि ईश्वर अल्लाहको उद्देश्यलाई पूरा गर्दैनौं भने परलोकमा हामीले कमाएर जम्मा गरिएको यो धन सम्पत्ति, हाम्रो आमा बुवा, हाम्रो छोराछोरी, हाम्रो सन्तान, हाम्रो वंश, कोही पनि हाम्रो यो सम्पत्ति सफलता र मुक्ति दिलाउन सक्दैनन्, किनकि हामीले मर्ने बेलामा यो हामीसँग जाँदैनन्। यो भन्न पनि सकिन्छ कि सबै धर्महरूले राम्रो कुराहरू सिकाउँछन् र सबैको विश्वास हुन्छ कि ईश्वर एउटै छ भने यसले के फरक पर्छ कि हामी जुनसुकै धर्मलाई मान्छौं र त्यसको अनुसरण गर्छौं? कुरो त एउटै हो, यो भन्न पनि सकिन्छ। हामी भन्छौं होइन, कुरो एउटै होइन। इस्लाम बाहेक सबै धर्महरूमा सृष्टि पूजा, वस्तु पूजा, जुन मूर्ति पूजाको सार हो त्यो गरिन्छ, जुन सबैभन्दा ठूलो पाप हो, जुन हाम्रो मूल उद्देश्यको विपरीत र विरुद्ध हो। यो संसारमा आउने मूल उद्देश्यको विपरीत र विरुद्ध हो। यदि यसै अवस्थामा मृत्यु भयो भने विचार गर्नु कि अल्लाहले कसरी क्षमा गर्नुहुन्छ। आउनु, तपाईलाई बताइदिम कि इस्लाम धर्म कुनै नयाँ धर्म वा कुनै राष्ट्रवाद धर्म वा कुनै जात बिरादरीको लागि, कुनै वंशको लागि खास धर्म होइन, बरु इस्लाम धर्मको स्थापना सम्पूर्ण मानिसहरूको लागि यस संसारको स्थापनादेखि नै भएको यो धर्म हो, जसको पुष्टि इस्लामको अर्थ, इस्लामको सिद्धान्त र इस्लामका मूल विशेषताहरूले तपाई गर्न सक्नुहुन्छ। आउनु, तपाईलाई एक गरिकन इस्लामको अर्थ, इस्लामका सिद्धान्त, इस्लामका विशेषताहरूको विषयमा कुरा गरौं। इस्लाम भनेको के हो? इस्लाम एउटा यो अरबिक शब्द हो। इस्लाम भनेको यो एउटा अरबिक शब्द हो जसको नेपालीमा अर्थ आउँछ कि हुकुम मान्नु, आदेश पालन गर्नु, समर्पण गर्नु। हुकुम मान्नु, आदेश पालन गर्नु, समर्पण गर्नु। शाब्दिक रूपले यसको अर्थ यो हुन्छ। आउनु, परिभाषिक रूपले यसको अर्थलाई बुझौं। परिभाषामा यस प्रकार भनिन्छ कि अल्लाह नै सम्पूर्ण संसारको पालनकर्ता, सत्य ईश्वर र वास्तविक उपास्य मानेर उसैको आदेश पालन गर्नु, उसैको
आदेश पालन गर्नु, उसको पूजा पाठमा कसैलाई सहभागी नबनाउनु, अर्थात अल्लाहको अन्तिम सन्देशता, अन्तिम इष्टदूत श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम ले दिएको आदेश र नियमको पालन गर्नु, यो चाहिँ इस्लामको परिभाषिक र शाब्दिक अर्थ हो। आउनु इस्लामको सिद्धान्तलाई पनि जान्नु, त्यसको विषयमा पनि छलफल र विश्लेषण गर्नु र बुझ्नु कि इस्लाम कुनै नयाँ धर्म होइन। हेर्नुस्, इस्लाम धर्ममा विश्वासको निम्ति 6वटा कुराहरू, इस्लाम धर्ममा विश्वासको निम्ति 6वटा कुराहरू छन् जसमाथि विश्वास राख्नु अति अनिवार्य छ। पहिलो कुरो अल्लाहमाथि विश्वास राख्नु, ईश्वर अल्लाहमाथि विश्वास राख्नु कि अल्लाह छ, अल्लाह नै सम्पूर्ण संसारको पालनकर्ता हो, अल्लाह नै यस संसारको सृष्टिकर्ता र निर्माणकर्ता हो, अल्लाहको हातमै हाम्रो जीवन र मृत्यु छ, अल्लाह नै पूजाको योग्य छ, अल्लाह बाहेक कोही वस्तु, कोही ईश्वर हुन सक्दैन, त्यो सत्य ईश्वर एउटै आकाशमा छ। नम्बर 2 मा फरिश्ता भन्नाले देवदूतहरू, अल्लाहको खास विशेष प्राणी अल्लाहले बनाउनु भएको छ आफ्नो नियम लागू गर्नलाई, तिनीहरूमाथि विश्वास राख्नु। तेस्रो अल्लाहका पुस्तकहरूमाथि विश्वास राख्नु, अल्लाहले यस संसारमा मानव जातिको पथ प्रदर्शनको लागि, मानिसलाई सही र सत्य बाटो देखाउनको लागि आफ्नो तर्फबाट किताब नियमहरू किताबको रूपमा अवतरित गरिराख्नु भयो र गर्दै गर्नुभयो। त्यस सबै ती किताबहरूमाथि विश्वास राख्नु कि यो अल्लाहकै तर्फबाट आएका नियम र विधान हुन् र अल्लाहकै तर्फबाट आएका यो किताब हुन्। चौथोमा अल्लाहको सन्देशताहरूमाथि विश्वास राख्नु, अल्लाहले हामी मानव जाति मध्ये नै सत्य बाटो देखाउनको लागि, सही मार्गमा आउनको लागि, सही मार्ग हामीलाई चिन्नको लागि अल्लाहले आफ्नो सन्देशताहरूको एउटा सिलसिला जारी गर्नुभएको थियो। त्यो सिलसिलाको अन्तिम समापक, त्यो सिलसिलाको अन्तिम सन्देशता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई बनाएर पठाउनु भयो, जुन पर्ले हुने दिनसम्मको लागि अल्लाहले उहाँलाई पठाउनु भयो। यो कुरामाथि विश्वास राख्नु इस्लामको मूल सिद्धान्त मध्ये एउटा सिद्धान्त हो। नम्बर 5 पर्ले हुने दिनमाथि विश्वास राख्नु। यो संसार जुन प्रकार हामी मानिस अथवा मानिस बाहेक अरू अन्य जातिहरू, यो संसारमा अन्य वस्तुहरू जो पनि यो संसारमा उत्पन्न भएका छन्, तिनीहरूको एक दिन अन्त हुन्छ। यसै प्रकार यो संसार, यो धरती, यो आकाश, चन्द्रमा, सूर्य र समुद्र र बोट बिरुवा सबैको एक दिन अन्त हुनेछ। यो संसार एक दिन पर्ले हुनेछ। यस कुरामा विश्वास राख्नु। कुन दिन हो यो कसैको ज्ञानमा छैन, अल्लाह बाहेक कसैलाई यस कुराको ज्ञान छैन कि यो कुन दिन यो संसार पर्ले हुनेछ, तर अवश्य एक दिन यस संसारको पनि अन्त हुनेछ। यस कुरामा विश्वास राख्नु। नम्बर 6 मा भाग्यमाथि विश्वास राख्नु कि अल्लाहको ज्ञानमा हामी जे गर्छौं, हामी जे गर्न सोच्छौं ती सबै कुरा अल्लाहको ज्ञानमा छ र अल्लाहको तर्फबाट, अल्लाहको चाहनाले, बिना अल्लाहको चाहनाले हामी गर्न सक्दैनौं। आउनुस्, यसै प्रकार इस्लाम धर्मको जग 5वटा कुरामाथि आधारित छ। नम्बर 1 विश्वासको साथ अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदर रसूलुल्लाह को उच्चारण गर्नु, अर्थात यो भन्नु कि म यस कुराको गवाही दिन्छु, म यस कुराको आफ्नो हृदयले गवाही दिन्छु, म भन्छु, यस कुरालाई भन्नु म गवाही दिन्छु कि अल्लाह बाहेक कोही सत्य उपास्य छैन, मात्र एउटै ईश्वर अल्लाह उपासनाको योग्य छ। र यस कुराको पनि गवाही दिन्छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, उहाँमाथि शान्ति होस्, उहाँमाथि अल्लाहको कृपा र शान्ति होस्, अल्लाहका अन्तिम इष्टदूत र अन्तिम रसूल हुन्। उहाँकै निर्देशन अनुसार जीवन बिताउनु अनिवार्य छ। यस वचनलाई स्वर्गको मूल ढोकाको साँचो पनि भनिन्छ। स्वर्गको मूल ढोकाको साँचो पनि भनिन्छ। यस वचनलाई अर्थलाई बुझिकन पूर्ण विश्वासको साथ यसलाई नभनेसम्म कुनै व्यक्ति इस्लाममा प्रवेश गर्न सक्दैन। नम्बर 2 मा इस्लामको 5वटै आधारहरू मध्ये नम्बर 2 को आधार सलाह अथवा नमाज पढ्नु।
एकेश्वरवाद र ईशदूतलाई स्वीकार गरेपछि इस्लाममा 5 पटक प्रार्थना गर्नु अनिवार्य छ, जसलाई नमाज भनिन्छ, जसलाई नमाज र सलात भनिन्छ। यसका लागि हरेक कुराबाट पवित्र हुनुपर्छ। सानो ठुलोको कुनै फरक नपारिकन बुद्धिमान गुण ज्ञान भएको पुरुष र महिला सबैमाथि अनिवार्य छ। नम्बर 3, जकात भन्नाले अनिवार्य रूपले दान दिनु। यसको 2 शाब्दिक अर्थ हो। जकात यसको 2 शाब्दिक अर्थ हो। एउटा हो चोखो पार्नु र शुद्धिकरण, र दोस्रो हो वृद्धि र उन्नति आउनु। यो विशेष सम्पत्तिको निश्चित अंश भएका धनी मान्छेहरूमाथि निश्चित मात्रा दिनु अनिवार्य हो। जुन अभावग्रस्त गरिब दुखीहरूमा वितरण गरिन्छ। दिन चाहनेले निश्चित मात्रा भन्दा बढी पनि दिन सक्छन् र त्यस्तै निश्चित गरिएको अंशसम्म सम्पत्ति नपुगेमा पनि दिन सक्छन्। तर यो चाहिँ जकात भन्ने शब्दावली भित्र पर्दैन। नम्बर 4, रमजान महीनाको व्रत बस्नु। रमजान अरबी 12औं महीनाको 9औं महीनालाई रमजानको महीना भनिन्छ, जसमा अल्लाहको उपासनाको निम्ति प्रातकालदेखि सूर्यास्तसम्म खानु पिउनु र स्त्री सम्भोग तथा व्रतलाई भङ्ग पार्ने हरेक कुराहरूबाट परै रहनु प्रत्येक बुद्धिमान र बालिग मुस्लिममाथि अनिवार्य छ। नम्बर 5 मा आउनुस्, हेर्नुस् इस्लामको पिलर, इस्लामको स्तम्भलाई हेर्नु। नम्बर 5, हज गर्नु। मक्कामा अल्लाहले स्थापित गरेको घर जसलाई काबा भनिन्छ, काबाको परिक्रमण गर्नु। यो चाहिँ मक्कासम्म जाने आउने शक्ति भएको, क्षमता भएको प्रत्येक मुस्लिममाथि जीवनमा एक पटक अनिवार्य हो। यो सबभन्दा ठूलो वार्षिक सम्मेलन हो, जहाँ संसारभरिका मुसलमानहरू एउटै जस्तै पोशाकमा एकत्रित भएर अल्लाहको उपासना र पूजा पाठ गर्दछन्। तपाई समक्ष इस्लामका अब केही विशिष्ट विशेषताहरू राख्दछु, जसबाट तपाईलाई इस्लामको वास्तविकता बुझ्नमा सरल हुन्छ, सजिलो हुन्छ कि इस्लाम भनेको के हो, इस्लामको अर्थ, इस्लामको सिद्धान्त, मूल सिद्धान्तहरू र इस्लामका अब केही विशेषताहरू तपाई समक्ष राख्दछु, जसले तपाई निर्णय गर्न सक्नुहुन्छ कि इस्लाम वास्तविकमा सम्पूर्ण मानवको लागि धर्म हो, कुनै व्यक्तिको लागि खास धर्म, कुनै नयाँ धर्म होइन। आउनु, इस्लाम धर्मका सम्पूर्ण कुराहरू मानिसलाई इन्सानियतको दृष्टिले विचार गरी आफ्नो मनले रोज्ने कुरा हुन्। शान्त र सही रहस्यको कुनै व्यक्ति यसका विशेषतालाई मन नपराउने भन्ने हुँदैन। नम्बर 1, इस्लाम धर्ममा सृष्टि र सृष्टिकर्ताको बीच प्रार्थनाको कुनै माध्यम लिनु पर्दैन। नम्बर 1, कसैलाई लिनु पर्दैन। स्वयं अल्लाहसँग, आफ्नो ईश्वर, आफ्नो जन्मदाता सृष्टिकर्तासँग प्रार्थना गर्न सकिन्छ। अल्लाहले भन्नुभएको छ, यस कुराको पुष्टि आफै अल्लाहले गर्नुभएको छ कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि मेरा भक्तहरू मेरो बारेमा सोध्दछन्, प्रश्न गर्दछन् भने तपाई भनिदिनुस्, बताइदिनुस् कि म आफ्ना भक्तहरूको धेरै नजिक छु। जुनसुकै त्यसले मलाई पुकार्छ, जुन बेलामा, जुन अवस्थामा नै मलाई पुकार्छ, म त्यसको पुकार सुन्दछु र त्यसको गुहारलाई म जान्दछु। नम्बर 2, इस्लाम शान्ति र सुरक्षाको धर्म हो। इस्लाम एउटा शान्ति र सुरक्षाको धर्म हो। इस्लाम कुनै आतंकवाद धर्म होइन, बरु शान्तिवाद धर्म हो। इस्लामी राज्यभित्र मुस्लिम वा अमुस्लिम, मुस्लिम वा गैर मुस्लिम सबै नागरिकहरूको ज्यान र सम्पत्ति सम्मानित र रक्षणीय मानिन्छ।
यदि कुनै मानिसले कसैको हत्या, कसैको अनाहक हत्या गर्दछ भने इस्लाम धर्म नीतिको मूल साधन कुरानले यसलाई सम्पूर्ण मानव जातिको हत्याको संज्ञा दिन्छ। आउनु कुरानमा आएको छ, अल्लाहले दिएको पवित्र ग्रन्थ कुरानमा आएको छ कि जसले कसैको हत्या उसले गरेको हत्या वा विश्वमा उपद्रवको कारण बाहेक गर्यो भने त्यसले सम्पूर्ण मानव जातिको हत्या गरेसर हुन्छ। र जसले एउटाको जीवन बचायो, एउटा कसैको ज्यान बचायो, जीवन बचायो भने त्यसले सम्पूर्ण मानव जातिको ज्यान र जीवन बचाएसर हुनेछ। नम्बर 3, इस्लाममा आमा बुवाको स्थान अत्यन्त सम्मानित छ। इस्लाममा आमा बुवाको स्थान अत्यन्त सम्मानित छ। कुरानमा पटक पटक अनेकौं ठाउँमा उनीहरूको सेवा र उनीसँग राम्रो व्यवहार गर्ने आदेश दिइएको छ र यसलाई सन्तानको कर्तव्य पनि मानिन्छ। अल्लाहले भनेका छन्, पवित्र ग्रन्थ कुरानमा भनेका छन् कि तिम्रो पालनकर्ता, तिम्रो सृष्टिकर्ता ईश्वर अल्लाहले आदेश दिएको छ कि तिमी उस बाहेक कसैको पूजा नगर र आमा बुवासँग राम्रो व्यवहार गर्दै गर। तिनीहरू मध्ये एउटा वा दुवै बुढाकालमा पुग्छन् भने तिनीहरूलाई दुर्वाक्य नभन्नु, नहप्काउनु, कुनै राम्रो यस्तो कुरा आफ्नो मुखले, कुनै यस्तो भनाइ आफ्नो मुखले नभन्नु कि जुन भनाइले, जुन कुराले, जुन तपाईको मुखबाट निस्केको शब्दले आमा बुवालाई दुःख होस्, कुनै एउटा यस्तो शब्द नभन्नु। र भन्नुभएको छ कि र तिनीहरूसँग सम्मानपूर्वक ढंगले कुराकानी गर्नु। आउनु यस विषयमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको शिक्षाप्रति विचार गरौं कि आमा बुवाको स्थान इस्लाममा के छ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसको विषयमा के को शिक्षा दिनुभएको छ। आउनु एकजना व्यक्तिले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई प्रश्न गरे, हे अल्लाहको रसूल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मेरो सद्व्यवहार पाउन सबभन्दा उपयुक्त योग्य व्यक्ति को हो? अनि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उत्तर दिनुभयो, तिम्री आमा। व्यक्तिले पुनः सोधे, त्यसपछि को? पुनः मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उत्तर दिनुभयो, त्यसपछि पनि तिम्री आमा। प्रश्न फेरि पुनः उत्तर दिनुभयो, तिम्री आमा। उनले फेरि सोधे, तेस्रो पटक फेरि सोधे कि त्यसपछि को? भन्नुभयो, अनि तिम्री आमा। उनले फेरि प्रश्न दोहोर्याए कि त्यसपछि को? मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो चौथो पालोमा भन्नुभयो, त्यसपछि तिम्रो बुवा। तिम्रो बुवा। आउनुस्, यो सम्मान र यो स्थान इस्लामले दिएको छ। नम्बर 4 मा हेर्नुस्, इस्लाममा समाजलाई बिगार्ने ठूला पापको दण्ड र सजायको समाज सुधार्नमा धेरै प्रभाव छ। जस्तै कसैको अनाहक हत्या र बलात्कारको दण्ड मृत्यु र चोरीको हात काट्ने, रक्सी खाएको सजाय कोर्राले हान्ने, विवाहितलाई अर्कासँग अवैध सम्बन्ध राख्नुको दण्ड ढुङ्गाले हानी मार्दिने, यो दण्ड लागू गरेमा सबैलाई डर हुन्छ र सबैको घर परिवार सुख शान्तिले बस्न सक्दछन्। दिदी बहिनीको मान सम्मान सुरक्षित रहनेछ यो दण्ड लागू गरेमा। अनि पापी र सज्जनको बीच न्याय पनि हुन्छ, पापीलाई पापको सजाय पनि मिल्छ, सज्जनलाई सन्तना पनि हुन्छ र सन्तुष्टि पनि मिल्छ। अल्लाहले यसैमा, यस दण्डमै अल्लाहले जीवन बताउनु भएको छ। भन्नुभएको छ कि हे विवेकीहरू, हे बुद्धि विचार भएका व्यक्तिहरू, हे बुद्धि विचारले सोच्ने व्यक्तिहरू, किसास भन्नाले बदलाको आदेशमा तिम्रो लागि जिन्दगी छ। त्यसैमा यस आदेशमै तिम्रो लागि जिन्दगी छ। यसले गर्दा तिमीहरू अनाहक हत्याबाट सुरक्षित रहनेछौ। तपाईले अनुसन्धान गर्नु, यदि यो नियम लागू र यस नियमलाई फलो गर्न थालियो भने के कसैले कसैको हत्या गर्ने विचार गर्छ? कहिले गर्दैन। कुनै समाज बिगार्ने ठूला पापप्रति त्यसले
कहिले पनि आफ्नो दिमागमा कुरा ल्याउँछ, कहिले पनि ल्याउँदैन। नम्बर 5 इस्लामका विशेषताहरू मध्ये नम्बर 5 मा छ कि इस्लाममा अनाथहरूको संरक्षण गरिएको छ। बुवाको देहान्त भयो, सानो उमेरमै बुवाको यदि देहान्त भयो, तिनीहरूको लागि इस्लामले तिनीहरूको लागि सहयोग र रेखदेख गर्ने र तिनीको सम्पत्ति अनावश्यक खर्च नगरिकन सुरक्षित राख्ने आदेश दिएको छ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हेर्नुस् कि आफ्नो नजिकको वा त्यसबाहेक अनाथलाई शरण दिने व्यक्ति र म स्वर्गमा यी दुईटै जस्तो आफ्नो चोर औंला र बीच औंलाले संकेत गर्दै जति यसमा दूरी छ त्यस्तै भन्नुभएको छ कि यी दुईटै जस्तै स्वर्गमा रहनेछौं। अल्लाहु अक्बर। हेर्नुस् त्यसको यति ठूलो स्थान। यो प्रकार इस्लामको आदेश, इस्लामको विशेषता र त्यसको विपरीत, त्यसको विरुद्ध, त्यसको उल्टो अल्लाहले त्यसको विषयमा के भन्नुभएको छ? जसले अनाथहरूलाई सताउँछ अथवा अनाथहरूको धन सम्पत्ति अत्याचार गरिकन खाइदिन्छ, त्यसको विषयमा आउनु। अल्लाहले के भन्नुभएको छ? त्यसको विषयमा भन्नुभएको छ कि जुन मानिसहरू अनाथहरूको सम्पत्ति अनाहक खान्छन्, तिनीहरू आफ्नो पेटमा आगो भर्दछन्। अनाहक अनाज खाएको छैनन्, बरु आफ्नो पेटमा आगो भर्दछन् र नरकमा जानेछन्। नम्बर 6 मा इस्लामको विशेषताहरू मध्ये नम्बर 6, इस्लामले विवाहिता र अविवाहिता दुवै थरीका नारीहरूलाई आमा बुवाको सम्पत्तिमा उत्तराधिकारी बनाएको छ। दुवै थरीका नारीलाई, विवाहिता वा अविवाहिता, आमा बुवाको सम्पत्तिमा उत्तराधिकारी बनाएको छ। तिनीहरूको पनि हक बताएको छ। उसलाई किन्ने, बेच्ने र उपहार दिने, दान गर्ने र आफ्नो पैसा आफ्नो इच्छा अनुसार खर्च गर्ने पूर्ण अधिकार दिएको छ। कुरानमा आएको छ कि जुन सम्पत्ति आमा बुवा र नाता गोताले छोडेर मर्दछन् त्यसमा लोग्ने मान्छेको पनि अंश छ। लोग्ने मान्छेको अंश छ र आइमाईहरूको पनि अंश छ। लोग्ने मान्छेको पनि अंश र आइमाईहरूको पनि अंश छ। थोरै होस् वा धेरै होस् निर्धारित गरिएका हुन्। इस्लाम नम्बर 7 मा आउनु। इस्लाममा समानताको आदेश आएको छ। समानता, धन सम्पत्ति, शक्ति सम्मान र जाति वर्गका आधारमा व्यक्ति र राष्ट्रहरू बीच भेदभावलाई इस्लामले अस्वीकार गरेको छ। स्वीकार गरेको छैन कि यो शक्तिशाली छ, यो धनी छ, यो गरिब छ। यसलाई इस्लामले स्वीकारेको छैन, त्यसलाई अस्वीकार गरेको छ। भनेको छ अल्लाहले सबै मानिसलाई एक समान गरेका छन्। अल्लाहले कुरानमा भनिएको छ, अल्लाहले भन्नुभएको छ आफै ईश्वरले कि हे मानिसहरू हो, हामीले तिमीलाई एउटै पुरुष र स्त्रीबाट सृष्टि गर्यौं। एउटै पुरुष र स्त्रीबाट सृष्टि गर्यौं र तिमीहरूलाई जात बिरादरी र समूहहरूको रूप दियौं ताकि तिमीले एक अर्कालाई चिन्न सक। किन जात बिरादरी, किन समूहहरूमा बनाइयो? कि एक अर्कालाई चिन्न सक। नत्र भन्नुभएको छ कि तिमी सबैलाई मैले एउटै पुरुष र एउटै स्त्रीबाट सृष्टि गरेको छु। अल्लाह कहाँ तिमी मध्ये सर्वश्रेष्ठ व्यक्ति त्यो हो जो आफ्नो मनमा अल्लाहको सबभन्दा धेरै भय राख्दछ, सबभन्दा धेरै प्रेम गर्छ, भय राख्छ। निश्चय नै अल्लाह सबै कुरा जान्दछ, सर्वज्ञ छ। र यसको विषयमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अन्तिम सन्देशता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ पनि सुन्नुस्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको निर्णय पनि सुन्नुस्। आउनुस्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन् कि हे मानिसहरू, तिमी सबैको अल्लाह, तिमी सबैको ईश्वर, तिमी सबैको पालनकर्ता एक हुन्।
अल्लाह एक हुन् र तिमी सबैको पूर्वज आदम अलैहिस्सलाम पनि एक हुन्। कुनै अरब व्यक्तिलाई गैर अरब व्यक्तिमाथि श्रेष्ठता छैन, कुनै गैर अरब व्यक्तिलाई कुनै अरब व्यक्तिमाथि श्रेष्ठता छैन, कुनै गोरो रातो व्यक्तिलाई कुनै कालो व्यक्तिमाथि श्रेष्ठता छैन, त्यस्तै कुनै कालो व्यक्तिलाई कुनै गोरोमाथि श्रेष्ठता छैन भन्नुभएको छ। भने श्रेष्ठता कोलाई छ? यदि श्रेष्ठता छ भने कसको? मात्र सत्कर्म र धर्मात्माको। सत्कर्म, जो जति सत्कर्मी हुन्छ, शुभ काम गर्छ, राम्रो काम गर्छ, त्यो अल्लाहको धेरै नजिक र निकट हुन्छ। नम्बर 8 मा आउनुस् इस्लामका विशेषताहरू मध्ये नम्बर 8 मा कि कुनै परिवार कानून भन्दा माथि छैन। इस्लाममा कुनै परिवारलाई कानून भन्दा माथि मानिँदैन। यसको उदाहरण, यसको निर्णय र यसको आदेश आउनु श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बेलामा, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको युगमा आएको एउटा केसले हेर्नु। एउटा उच्च र शक्तिशाली परिवारकी आइमाईलाई चोरीको अपराधमा समातियो। समाजमा उच्च परिवारकी शक्तिशाली परिवारकी आइमाई चोरी गरियो, चोरीको अपराधमा समातियो। मुद्दा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम समक्ष आयो। हेर्नुस् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको निर्णय, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम समक्ष आयो मुद्दा। सिफारिस गरियो कि यो उच्च परिवार की, शक्तिशाली परिवार की आइमाईलाई चोरीको अपराधको सजाय नदिइयोस्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, प्यारो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमी भन्दा पहिलेका समुदायलाई अल्लाहले बर्बाद पार्दियो यस अपराधको कारणले कि तिनीहरू सामान्य व्यक्तिलाई मात्र अपराधको सजाय दिन्थे र उच्च परिवारलाई दिन्थेन। यसै कारणले अल्लाहले तिनीहरूलाई बर्बाद पार्दियो। कष्ट, क्रोध अल्लाहको आयो। यदि मेरी छोरी फातिमाले चोरी गरेको भई भने म उसको हातलाई पनि काटिदिन्छु। मेरी आफ्नी छोरी यदि फातिमाले पनि चोरी गरेको भई भने म उसको हात पनि काटिदिन्छु। अल्लाहु अक्बर। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो न्याय, यो शिक्षा अन्तिम सन्देशता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो, जुन इस्लाम धर्म नीतिको मूल साधनको दोस्रो साधन मानिन्छ। आउनु इस्लाम 9 नम्बरमा इस्लामका विशेषताहरू मध्ये 9औं विशेषता यो पनि भन्न सकिन्छ कि इस्लाममा प्रमुख 5 वटा वस्तुहरूको सुरक्षा कुन प्रकार गरिएको छ। सबभन्दा पहिला धर्म। अल्लाहले धर्मलाई परिवर्तन र परिवर्तनको माध्यमबाट सुरक्षित राख्नको लागि सही माध्यम रसुलमाथि पुस्तक उतारी, आफ्नो नियम, आफ्नो आदेश उतारी त्यसै अनुसार कर्म गर्ने आदेश दिनुभएको छ। अन्तिम किताब जसलाई कुरान भनिन्छ, जुन अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि उतारियो र सम्पूर्ण सन्देशताको लागि चुनौती, सम्पूर्ण सृष्टिको लागि यो कुरान एउटा चुनौती हो कि यसमा कुनै किसिमको परिवर्तन गर्न सकिँदैन। परलेसम्म कुनै किसिमको परिवर्तन त्यसमा गर्न सकिँदैन। नम्बर 2 मा तपाईको बुद्धिको रक्षा इस्लाममा गरिएको छ। ती सबै कुराहरू जुन मानिसको बुद्धिलाई सोच विचार र कामकाजबाट रोकिदिन्छन् वा पथ भ्रष्ट गरिदिन्छन्, खाल्डोमा ल्याएर खसालिदिन्छन्, खाल्डोमा लोटाइदिन्छन्, इस्लामले त्यसको प्रयोगबाट मनाही गरेको छ। जस्तै जाँड, रक्सी र सुँगुर बुङ्गुको मासु आदि। प्राणको पनि रक्षा इस्लामले कुन प्रकार गरेको छ, आउनु त्यसको विषयमा पनि बुझ्नु। प्रत्येक त्यो वस्तु जुन मानिसको जीवनलाई हानि पुर्याउँछ, इस्लामले त्यसलाई अवैध, हराम गरिदिएको छ। यसैले कुनै मानिसको लागि यो उचित छैन कि त्यो आत्महत्या गरी आफूमाथि अत्याचार गरोस् वा अर्का कसैको हत्या गरी उसमाथि अत्याचार गरोस्। तपाईको सम्पत्तिको पनि रक्षा इस्लामले गरेको छ। परिश्रम र जागिर गरी धन कमाउनु
यो एउटा धार्मिक लक्ष्य हो, कुनै उ छैन कि कामै नगर्ने। परिश्रम गरी धन कमाउनु, चोरी गरी होइन, नराम्रो काम गरी होइन, कसैलाई ढाटिकन होइन, परिश्रम र जागिर गरी धन कमाउनु यो एउटा धार्मिक लक्ष्य हो र यसै प्रकार धनको रक्षा पनि गर्नु यो मान्छेको कर्तव्य हो। कसैको लागि यो उचित छैन कि धनलाई व्यर्थ गरोस्। इस्लामले अनावश्यक खर्चबाट रोक्दछ। कुरानमा भनिएको छ कि खाने पिउने गर, अल्लाहले आदेश दिनुभएको छ, मैले दिएको, मैले उब्जाएको अनाजहरू तिमी खाने पिउने गर, तर सीमा भन्दा अघि नबढ। आउनु, इस्लाममा आदर तथा मान मर्यादाको पनि रक्षा गरिएको छ र यसैको प्रतीक इस्लाम हो। कसैलाई यो उचित छैन कि आफ्नो मान मर्यादामाथि आक्रमण गर्न अवसर दियोस् वा कसैको मान मर्यादालाई भङ्ग पारोस्। यी विशेषताहरू बाहेक इस्लामको एउटा महान विशेषता, इस्लामको एउटा महत्त्वपूर्ण विशेषता यो पनि हो कि जुन सन्देशताको अनुसरण इस्लाममा मान्य र अनिवार्य छ, त्यसको विषयमा अन्य धर्म ग्रन्थहरूले पनि भविष्यवाणी गरेका छन्। आउनु, सुन्दै जानु ती भविष्यवाणीहरूको पनि बारेमा अनुसन्धान गर्दै जानु। संसारको जुन पनि समुदाय आफूसँग ईश्वरीय ज्ञान हुने दावा गर्छन्, तिनी सबै कहाँ अन्तिम ईशदूतको विषयमा चर्चा गरिएको छ। सबै कहाँ ईश्वरीय धर्म हुने जसले पनि दावा गरेको छ, ती सबै कहाँ मुहम्मद अन्तिम ईशदूतको विषयमा चर्चा गरिएको छ। अन्तिम ईशदूतको चर्चा तौरेतमा छ, अन्तिम ईशदूतको चर्चा इन्जिलमा छ, अन्तिम ईशदूतको चर्चा तपाईको वेदमा छ र अन्तिम ईशदूतको चर्चा बौद्ध धर्म र कुरान शरीफमा पनि पाइन्छ। आउनु, पुराणहरूमा कल्की अवतारको विशेषताको बारेमा आएको छ। कल्की अवतारको विशेषताको बारेमा पुराणहरूमा, जुन हिन्दू धर्म ग्रन्थहरू मध्ये एउटा मूल ग्रन्थ पनि मानिन्छ, पुराणहरूमा आएको छ कि कल्की अवतारको नाम सर्वअनमा हुनेछ। कल्की अवतारको नाम सर्वअनमा हुनेछ, जसको अर्थ हो कि जसको सबभन्दा बढी प्रशंसा गरियोस्। र यही अर्थ अरबिक शब्द मुहम्मदको पनि हो। हेर्नुस्, दुईटैको कुरो एउटै। वेदहरूमा पनि अनेकौं ठाउँमा नराशंस, वेदहरूमा, हिन्दूका धर्म ग्रन्थ वेदहरूमा पनि अनेकौं ठाउँमा नराशंसको शब्द आएको छ, जसको विषयमा भनिएको छ, नराशंसको विषयमा वेदहरूमा भनिएको छ कि त्यो जुन बेलामा पनि आउँछ, उसैले बताएको तरिका अनुसार, उसैले बताएको क्रम अनुसार कर्म गर्नुमा सफलता र मुक्ति मिल्नेछ। आउनुहोस्, त्यस नराशंसको विषयमा अथर्ववेदमा पनि तपाईँ आएको छ कि हे सुन, नराशंसको अति प्रशंसा गरिनेछ। यदि तपाईँ पुरै अति प्रशंसा गरिनेको छ, यदि तपाईँ पुरै मानवीय इतिहासलाई विचारात्मक रूपले हेर्नुहुन्छ भने मात्र एक व्यक्ति मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पुत्र अब्दुल्लाहलाई पाउनुहुन्छ, जसको प्रशंसा यस युगमा पुरै संसारमा भइरहेको छ। यस प्रकार कि यस पृथ्वीमा जुन संवत्सर सूर्यको गति अनुसार मानिने वर्षको जुन नियम र विधान छ, त्यस अनुसार पुरै संसारमा प्रत्येक बेलामा कुनै न कुनै नमाजको, कुनै न कुनै सलाहको समय हुँदो रहेछ। तसर्थ स्पष्ट छ कि हरेक मिनट अजान र सलातको नमाजमा, तशहुदमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसा र वर्णन गरिन्छ। यदि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाहेक अरू कोही व्यक्ति यस विषयमा छ भने बताउनुहोस्, नत्र सत्यलाई पछ्याउनु अर्थात् नराशंस मुहम्मदलाई स्वीकार गर्नुमा मनमा खुलदुली नपार्नु। जसको सबभन्दा बढी प्रशंसा गरियोस् वा त यस्तै कुनै व्यक्ति ल्याउनु, नत्र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम सन्देशता अथवा नराशंस मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई स्वीकार गर्नमा खुलदुली नमान्नु मनमा। आउनु, नराशंस वा कल्की अवतारको विषयमा निम्न संकेतहरू पनि आएका छन्। अझै सुन्दै जानु। आएको छ कि 100 नस्कहरूबाट युक्त हुनेछ।
हिन्दू ग्रन्थहरूमा कि 100 नस्कहरूबाट युक्त हुनेछ, जसको अभिप्राय, जसको मतलब असहाबे सुफा भन्नाले चौतारामा बसी धर्म ज्ञान सिक्ने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू हुन सक्दछन् आएको छ कि त्यसलाई आफ्नो जन्मस्थान छोडी प्रवास गर्नुपर्छ र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि प्रवास गर्नुभएको थियो। हेर्नुस्, दुईटै कुरो सेम त्यस्तै आएको छ कि 3 घोडसवारबाट युक्त हुनेछ, त्यो नराशंस, त्यो कल्की अवतार 3 घोडसवारबाट युक्त हुनेछ भन्नाले 300 भन्दा बढी घोडाको सवारी गर्ने योद्धाहरू साथीको रूपमा त्यसलाई दिइनेछ, जसलाई लिएर त्यो युद्ध गर्नेछ। यसको अभिप्राय, यसको मतलब बदर भन्ने एउटा ठाउँको युद्ध हुन सक्छ, किनभने कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि आफ्ना 313 जना साथीलाई लिएर युद्ध गर्नुभएको थियो। आएको छ कि उसको बुवाको नाम विष्णु बैस हुनेछ अनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बुवाको नाम पनि अब्दुल्ला थियो। दुईटैको अर्थ अल्लाहको दास भन्ने एउटै हो। आएको छ कि उसको आमाको नाम समती हुनेछ, जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आमाको नाम आमिनाको अर्थ हो। हेर्नुस्, अझै सुन्दै जानु र अनुसन्धान गर्नु। आएको छ कि उसको जन्म सम्बल ग्राममा हुनेछ, अरबको प्रसिद्ध नगर। कहाँ जन्म हुनेछ? सम्बल ग्राम। आएको छ वेदहरूमा र हिन्दू ग्रन्थहरूमा कि सम्बल ग्राममा हुनेछ उसको जन्म। अरबको, आउनु यसलाई तुलना गर्नु, अरबको प्रसिद्ध नगर मक्का जहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भएको थियो, त्यस नगरको एउटा नाउँ पवित्र ग्रन्थ कुरानमा अल बलदुल अमीन पनि आएको छ, जसको अर्थ हो शान्तिको नगर। सम्बल ग्रामको अर्थ पनि यस्तै हो, के हो? शान्तिको नगर। ती समस्त प्रमाणहरूले यो साबित भइहाल्दछ कि त्यो अन्तिम सन्देशता जसको चर्चा सम्पूर्ण ग्रन्थहरूमा गरिएको छ, वहाँ चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, वहाँ चाहिँ मुहम्मद पुत्र अब्दुल्ला नै हुनुहुन्छ। मात्र भाषाको फरक छ। अरबीमा मुहम्मद, हिन्दी र संस्कृतमा नराशंस र फारसीमा फार्कलितको नामले नामाङ्करण गरिएको छ। तर सम्पूर्ण संकेतहरू युग अनुसार पनि यथार्थ एउटै व्यक्तिको अनुरूप ठ्याक्कै मिलिरहेका छन्। ठ्याक्कै त्यही हो। यसले गर्दा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यसले गर्दा साथीहरू, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जति हाम्रो हुन् त्यतिकै पुरै संसारका हुन् र कुरानमाथि जति हाम्रो अधिकार छ त्यतिकै तपाईको पनि अधिकार छ। अत आउनुहोस्, अब हामी आफ्नो पूर्वज मानव सृष्टिको पहिलो व्यक्ति पूर्वज आदम अलैहिस्सलामको प्रतिज्ञानतिर लागौं। उहाँले जुन धर्म लिएर आउनु भएको, संसारको सबभन्दा पहिलो, यस मानव जातिको सबभन्दा पहिलो व्यक्ति जुन धर्म उहाँले लिएर आउनु भएको र त्यसको पालन गर्नु भएको थियो, त्यो चाहिँ यही इस्लाम धर्म नै हो। इस्लाम धर्म नै हो। अरबी र उर्दू भाषामा इस्लाम भनियो, नेपाली र हिन्दी भाषामा सर्वसमर्पण धर्म भनियो। कुरो एउटै हो। हामी सबैको पुर्खा पिता पनि एउटै रहेछन् र धर्म पनि एउटै हो। तर तपाईँ त्यही बिचल्नु भयो, त्यही तपाईँ बाटो बिर्सनु भयो र कलियुगमा आउने कलियुगमा यो आउने जुन संकेत छ कल्की अवतार वा नराशंसलाई चिन्न सक्नु भएन हे साथीहरू, र हामी उहाँमाथि विश्वास राख्दछौँ। यसकारण इस्लामले तपाईको धर्म परिवर्तन गरिरहेको छैन। इस्लाममा आउने तपाईको धर्म परिवर्तन हुँदैन, बरु तपाईले बिर्सेको पाठ याद दिलाइरहेको छ। यदि तपाईँ इस्लाम आउनुहुन्छ भने तपाईँ बिर्सेको ठाउँलाई छोडिकन आफ्नो सत्य र वास्तविक ठाउँमा आउनु भएको छ, ताकि तपाईँ पनि ती सबै कुराहरू छोडिकन जसलाई केही व्यक्तिगत फाइदाको लागि बनाइएको थियो, सत्य मार्गमा आइहाल्नुहोस्। तपाईको दिमागबाट एउटा अरू शंकाको सफाई गर्न खोज्दछु। तपाईको दिमागबाट एउटा अरू शंका आउन सक्छ, त्यसको पनि म सफाई गर्न खोज्दैछु कि इस्लामको प्रवर्तक प्रारम्भकर्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम होइन,
बरु इस्लाम धर्म को आरंभ आदम अलैहिस्सलाम मानव जाति को पहिलो व्यक्ति आदम अलैहिस्सलामबाट नै भएको हो, जसको पुष्टि तपाईले अब अनुसन्धानले गर्न सक्नुहुन्छ। स्पष्टीकरण इस्लाम शब्दको अर्थ र इस्लामको अर्थ र इसका सिद्धान्त र इस्लामका विशेषताहरूले तपाई गर्न सक्नुहुन्छ कि यो सम्पूर्ण मानवीयको लागि एक सामान्यता एकत्रित गरिकन एउटै अल्लाह प्रति विश्वास राख्ने यो एउटा धर्म हो। तपाई आफै निर्णय गर्न सक्नुहुन्छ। आउनु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि तर म यो यसमा कुनै शंका छैन, किन्तु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि इस्लाम समापित भयो। इस्लामको समापित मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि भयो, तर इस्लामको प्रारम्भकर्ता इस्लामको आरम्भ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम देखि भएको छैन। यदि अन्तिम अवतारलाई मान्नुहुन्न, तपाईकै किताब तपाईकै अनुसार यदि अन्तिम अवतारलाई मान्नुहुन्न भने लोक परलोकमा मुक्ति र सफलता कसरी प्राप्त हुन्छ? आफै विचार गर्नु। ठीक छ, किनकि कलियुगमा एउटै दूत आउनेवाला थियो र त्यो अन्तिम दूत थियो जसले पुरै संसार प्रमुख भइकन मार्गदर्शन गराउने थियो भन्नाले स्पष्ट छ कि त्यो भारतमा कसरी आउँछ त्यसलाई त यस्तो ठाउँमा हुनुपर्छ। ठीक छ, यो अन्तिम दूत थियो जसले पुरै संसारको प्रमुख भइकन मार्गदर्शन गराउनु थियो भन्नाले स्पष्ट छ कि त्यो भारतमा कसरी आउँछ। त्यसलाई त यस्तो ठाउँमा आउनुपर्छ जुन ठाउँ चाहिँ पुरै संसारको सेन्टर होस्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अरब देश हुनाले त्यहाँ पठाइएको थिएन, बरु संसारको सेन्टर, संसार पुरै यस ब्रह्माण्डको, यस संसारको, यस धरतीको सेन्टरको बीचोबीच केन्द्र बिन्दु हुनाले त्यहाँ पठाइएको थिए, किनकि उहाँलाई पठाउने कारण नै यही थियो कि पुरै संसारका सम्पूर्ण मानिसहरूलाई सत्य मार्ग देखाउन्। तसर्थ तपाईलाई पनि उहाँसित त्यत्तिकै माया र आस्था हुनुपर्छ जति हामीलाई छ। मात्र अनुसन्धानको फरक छ। तपाई अनुसन्धान गर्नु, यो सबै कुराको ज्ञान पूर्ण न्यायको साथ अध्ययन र अनुसन्धानले हुन्छ। तपाई हरेक कुरा इस्लामको विशेषताहरू, इस्लामका सिद्धान्तहरू, इस्लामका शाब्दिक अर्थहरू सबै तपाईले सुन्नुभयो। अझै यसको विषयमा ज्ञान प्राप्त गरी सत्य कुरोमा, सत्य एउटै आकाश, आफ्नो सत्य यस संसारको निर्माणकर्ता र सृष्टिकर्ता पूर्वज सृष्टिकर्ता ईश्वर अल्लाहले दिएको नियम र विधानको बाटोमा आउनु, तपाई सफलता र मुक्ति प्राप्त गर्नुहुन्छ इन्शाअल्लाह। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई सही शिक्षा दीक्षाको अवसर प्रदान गरी इस्लामको सत्यता बुझेर मान्ने शक्ति प्रदान गरून्। अल्लाह सबै कुरामाथि सामर्थ्य छ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन।